नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कर्णाली सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। कर्णालीवासीको प्रति व्यक्ति आय आगामी 5 वर्षमा $2100 पुर्याइने। कर्णाली प्रदेशसभाको बैठकका लागि स्थायी भवन अझै पूर्ण हुन सकेन। खरिद प्रक्रिया लामो हुँदा भवन निर्माणमा ढिलाइ। एम्बुलेन्स चालकहरूलाई संवेदनशील बन्न प्रमुख जिल्ला अधिकारी कार्कीको सुझाव। समयको महत्वलाई पनि बुझ्नुपर्ने भनाई। र सल्यानको वनगाडमा एक विद्यालय संरक्षणको अभावमा जीर्ण बन्दै पशु चौपायाको ओत लाग्ने ठाउँमा परिणत। समावेशी खबर अब विस्तारमा। कर्णाली प्रदेश सरकारले आगामी 5 वर्षमा प्रदेशका जनताको प्रति व्यक्ति आय $2100 र 10 वर्षमा देशकै समृद्ध बनाउने लक्ष्य सार्वजनिक गरेको छ। प्रदेश प्रमुख दुर्गा केशर खनालले संसद बैठकमा आगामी आर्थिक वर्ष 2075-76 लागि पेश गर्नुभएको सरकारको नीति तथा कार्यक्रम मार्फत प्रदेश सरकारको यो लक्ष्य पनि सार्वजनिक गरिएको हो। अब कर्णालीका हरेक नागरिकले 18 वर्ष पुगेपछि 1 वर्षसम्म शारीरिक तन्दुरुस्ती तथा सामाजिक सुरक्षा तालिम लिनुपर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। युवा फुर्सदको समय खेलकुद विद्यालय भन्ने नारालाई अघि सार्दै प्रदेश सरकारले युवाको शारीरिक र मानसिक विकास गर्न प्रत्येक सामुदायिक विद्यालयलाई खेलकुद मैदान निर्माण विकास र विस्तार गर्न प्रोत्साहित गर्ने सरकारले बताएको छ। आवश्यक संस्थागत संरचना निर्माण गरी नेपालको पर्यटकीय गन्तव्य कर्णाली नै हो भनेर चिनाउन कर्णाली पर्यटन बृहत्तर गुरु योजना बनाउने र प्रदेशमा 50 पर्यटकीय स्थलको सम्भाव्यता अध्ययन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सुर्खेतबाट जुम्ला, रारा, हुम्ला, डोल्पा, चौरजहारी, नेपालगंज, धनगढ़ी, भैरहवा र काठमाडौँसम्म उडान सेवा सुरु गर्ने पनि प्रदेश सरकारले आफ्नो प्राथमिकतामा राखेको छ। ठुला पूर्वाधार, त्रिदेशीय द्रुत मार्ग, रेलमार्ग, सुर्खेतमा प्रदेश स्तरीय एयरपोर्ट, विभिन्न स्थानका अन्य एयरपोर्टहरूको स्तरोन्नतिका साथै पर्यटकीय एयरपोर्टको रूपमा हुम्ला र रुकुममा निर्माण गर्न 1 वर्षभित्र डीपीआर तयार गरी सरकारी निजी साझेदारीमा निर्माण कार्य प्रारम्भ गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। एक घर एक रोजगारी कार्यक्रम सञ्चालन गरी वर्षमा 100 दिन रोजगारी दिने नीति लिइने पनि उल्लेख गरिएको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रममा प्रविधियुक्त कर्णाली प्रदेश प्रहरी गठन गरिने उल्लेख पनि गरिएको छ। विशेष शान्ति सुरक्षा अभियानका साथै हाम्रो प्रहरी हाम्रो साझेदारी प्रहरी युवा हातेमालो कार्यक्रम चलाउने पनि योजना छ। प्रदेश सरकारले प्रत्येक जिल्लामा विशेषज्ञ सेवा सहित 50 शैयाको अस्पताल निर्माण गर्ने योजना पनि अघि सारेको छ। प्रत्येक स्थानीय तहमा क्रमशः न्यूनतम 5 शैयाको अस्पताल र एम्बुलेन्स सेवा सञ्चालन गर्ने व्यवस्था पनि सरकारले बताएको छ। कर्णाली सरकारले असार 1 गते आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गर्दैछ। खरिद प्रक्रिया लामो हुँदा कर्णाली प्रदेशको स्थायी संसद भवन निर्माणको काम समयमै सम्पन्न हुन सकेको छैन। प्रदेशसभाको दोस्रो अधिवेशन सुरु भइसक्दा पनि स्थायी संसद भवन तयार नहुँदा निकै कठिनाईका साथ अस्थायी भवनमै संसद बसिरहेको छ। निर्माण व्यवसायीले सामान खरिदमा ढिलाइ गर्दा स्थायी संसदका लागि तोकिएको शैक्षिक तालिम केन्द्रको भवन निर्माणमा ढिलाइ भएको भवन डिभिजन कार्यालयका सिनियर डिभिजनल इन्जिनियर नारायण प्रसाद भण्डारीले जानकारी दिनुभयो। निर्माण व्यवसायीलाई सामान खरिद चाँडो गर्न निर्देशन दिइएको पनि उहाँले बताउनुभयो। खासै हाम्रो चाहिँ खरिद प्रक्रिया अप्नाउँदाखेरि केही चाहिँ समय लाग्यो र त्यसमा चाहिँ जटिल प्रकृतिको चाहिँ निर्माण सामग्रीहरू चाहिने, कस्टिङदेखि लिएर कुर्सी टेबलहरू चाहिँ त्यो चाहिँ यहाँ सुर्खेत उपत्यकामा चाहिँ उपलब्ध नहुने र त्यसलाई चाहिँ बाहिरदेखि ल्याउनु पर्ने हुँदाखेरि चाहिँ त्यो निर्माण व्यवसाय चाहिँ अलिक चाँडो काम गर्न नसकेको भएर चाहिँ यो चाहिँ अलिकति काम ढिला भयो। तर चाहिँ हामी चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ द्रुत गतिमा चाहिँ काम गराउन चाहिँ निर्देशन दिइसकेका छौँ। स्थायी संसद भवनमा कुर्सी, साउन्ड सिस्टम लगायतका सामग्री मिलाउने केही समय लाग्ने डिभिजनल इन्जिनियर भण्डारीको भनाइ छ। अब बन्ने स्थायी संसद भवनमा दर्शक, पत्रकार, सांसद, सचिवालयका कर्मचारी लगायतलाई सहज ढंगले बस्ने व्यवस्था मिलाइने पनि उहाँले बताउनु भएको छ। भवनमा पत्रकारहरूका लागि मिडिया सेन्टर पनि स्थापना गरिएको उहाँले जानकारी दिनुभयो। छिटोभन्दा छिटो चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ निर्माण सम्पन्न गर्छौँ, चाहिँ निर्माण व्यवसायलाई चाहिँ
एक्सपेडाइट गरेर उहाँलाई चाहिँ चाँडै सम्पन्न गरिन्छ। समय जटिल प्रकृतिको कामहरू छ होइन, कुर्सीहरू त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यो साउन्ड सिस्टमहरू सबै चाहिँ राख्नुपर्ने हुन्छ होइन, त्यसको चाहिँ व्यवस्थापन गर्न चाहिँ हामी द्रुत रूपमा चाहिँ विशेषज्ञ नै चाहिने अवस्था हुन्छ कुनै कुनैमा होइन, त्यस कारण चाहिँ सबैको सल्लाह लिएर हामी चाहिँ त्यसलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ सम्पन्न गर्छौँ। त्यसमा चाहिँ दर्शक दीर्घ छ अनि त्यसपछि मान्य बस्ने चाहिँ छुट्टै ठाउँ छ र एउटा चाहिँ मिडिया सेन्टर भनेर चाहिँ पत्रकारहरू चाहिँ बसेर चाहिँ लाइभ चाहिँ त्यहाँको चाहिँ टिभी हेर्न सक्ने व्यवस्था मिलेको छ र दर्शकको रूपमा चाहिँ गएर फेरि पत्रकारहरूले त्यहाँबाट पनि लाइभ चाहिँ त्यो चाहिँ हेर्न सक्ने व्यवस्था छ। एकदम चाहिँ द्रुत रूपमा चाहिँ लागेको छौँ, दिनदिनै हामी बिहान साँझ त्यहाँ चाहिँ खटिएरै लागिरहेको छौँ होइन, र चासोको विषय छ होइन, र फेरि यो चाहिँ अलि जटिल प्रतिकृतिको चाहिँ निर्माण सामग्रीहरू चाहिने र त्यस्तै किसिमको चाहिँ विशेषज्ञता चाहिने भएको हुनाले चाहिँ केही चाहिँ ढिला भएको। कर्णाली प्रदेश सभाको स्थायी संसद भवन नभन्दा अहिलेसम्म पनि संसद बैठक डिभिजन सिंचाईको कार्यालयमा अस्थायी रूपमा बस्दै आएको छ। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम। लैङ्गिक हिंसा अन्त्य गरौँ, हिंसा सहेर नबसौँ। तपाईँको परिवार घर छिमेकमा कोही महिला तथा बाल बालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। लक्षित समूह: गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति। माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू: हाट जोर्नीको शल्यक्रिया, दूरबीनबाट पित्त थैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इको कार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घण्टा प्रयोगशाला तथा एक्सरे सेवा। निशुल्क सेवाहरू: प्रसूति सम्बन्धी सेवा, प्रसूति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, एचआईभी, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, वीरेन्द्रनगर, कालागाउँ, सुर्खेत। वीरेन्द्रनगर नगरपालिकाको सूचना: यस वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा नगरपालिकाको स्वीकृति बेगर स्वीकृतिभन्दा बढाई भवन निर्माण मापदण्ड विपरीतका भवन संरचनाहरू निर्माण गरेको पाइएकाले त्यसरी आफूखुसी नगरपालिकाको अनुमति बेगर बनाइएका भवन निर्माण मापदण्ड विपरीतका संरचनाहरू नगरपालिकाले जुनसुकै बखत पनि हटाउने र हटाउन लागेको खर्च समेत स्वयं घरधनीबाट नै असुल उपर गर्ने व्यवस्था भएकाले स्वीकृति लिएर मात्र घर एवं संरचना निर्माण गर्न यो सूचना प्रसारण गरिएको छ। यो सूचनालाई व्यवस्था गरी निर्माण कार्य गरेको पाइएमा कानुन बमोजिम प्रक्रिया अगाडि बढाइने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। प्रकाश पौडेल, निमित्त प्रमुख प्रशासकीय अधिकृत, वीरेन्द्रनगर नगरपालिकाको कार्यालय, वीरेन्द्रनगर, सुर्खेत। यो हावाहुरी र गर्मीको मौसम हो। यो मौसममा आगलागीको डर त्यत्तिकै हुन्छ, त्यसैले आगलागी हुनबाट वन जङ्गल बचाउँ र वन्य जन्तुको समेत संरक्षण गरौँ। जिल्ला वन कार्यालय, सुर्खेत।
विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। संयुक्त एम्बुलेन्स चालक संघ नेपालको प्रथम कर्णाली प्रदेश स्तरीय भेला सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै सुर्खेतका प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले एम्बुलेन्स चालकहरूलाई संवेदनशील बन्न सुझाव दिनुभयो। उहाँले चालकहरूलाई समयको ख्याल गर्न पनि आग्रह गर्नुभयो। कर्णाली प्रदेश जस्तो विकट प्रदेशमा एम्बुलेन्स चालकहरूको भूमिका महत्वपूर्ण हुने उहाँको भनाइ छ। सरकार भएका सबै पक्षसँग अझ एक दुईवटा पक्ष यहाँ के अरे एम्बुलेन्स सञ्चालकहरू जनस्वास्थ्य प्रमुखहरू लगायत अरू एक दुईजना पनि भेटेको भए यहाँ चाहिँ गुणात्मक रूपमा त्यो क्वालिटी चाहिँ जमघट हुने थियो भन्ने मलाई लाग्छ। अब चालकको काम भनेको त्यसै महत्त्वपूर्ण छ। तपाईँ अरू पब्लिक ट्रान्सपोर्टेसनमै भन्नुहोस् जुनसुकै सवारी साधन भन्नुहोस् त्यहाँ चाहिँ नि अब विभिन्न व्यक्ति व्यक्तित्वहरू महत्त्वपूर्ण व्यक्तित्वहरू बसेका हुन्छन्। त्यो सबैलाई कुनै सवारी साधनमा यात्रा गर्दाखेरि लैजाने भनेको सबैको ज्यानको दिमा लिने भनेको त्यो चालक हुन्छ। चालक ठुलो हुँदैछ जोसुकै त्यसमा चढोस् त्यो चलाउने मान्छेले कुनै मिस्टेक गरेको हुन्छ कुनै लापरवाही गरेको हुन्छ ठुलो क्षति हुन्छ। त्यस कारण त्यो चालक महत्त्वपूर्ण छ। त्यसमा पनि हामीले एम्बुलेन्स भन्ने बित्तिकै एम्बुलेन्सको चाहिँ अझ थप त्यसमा गम्भीरता छ। एम्बुलेन्स चालक त अझ ऊभन्दा चाहिँ नि बढी विवेकशील बढी गम्भीर बढी संवेदनशील हुन जरुरी छ। तपाईँहरूको सानो समयको अन्तरालले तपाईँको मिनट सेकेन्डले कुनै बिरामी मर्ने र बाँच्ने भूमिका खेल्न सक्छ। अब हामीले हाम्रो देश त यस्तै छ। अब यो त हामी कर्णाली प्रदेशमा छौँ। कर्णाली प्रदेशको अवस्था त अझै दयनीय छ। हामी कहाँ एम्बुलेन्सै कति छन्? एम्बुलेन्स सुविधै कति पुर्याउन सकेका छौँ? अस्पताल र स्वास्थ्य सुविधा दिने संस्थाहरूकै क्षमता कति छ? बिरामीहरूले चाहिँ नि एम्बुलेन्स पाउन सक्ने सम्भावना कति छ? यी विविध कुरा छन्। तर पनि तपाईँहरू लाग्नु भएको छ किन लाग्नु भएको छ भन्दाखेरि एउटा एक्टिभिटी कुरा हुन्छ, एउटा त हाम्रो चाहिँ कर्तव्यको कुरा हुन्छ, दायित्वको कुरा हुन्छ। प्रत्येक नागरिकले प्रत्येक पेसाकर्मीले प्रत्येकले आफ्नो निभाउनु पर्ने कुरा हुन्छ। कार्यक्रममा बोल्दै संयुक्त एम्बुलेन्स चालक संघ नेपालका महासचिव मुक्ति काफ्लेले आफूहरूको संगठन कुनै राजनीतिक दलसँग आस्था राख्ने नभई स्वतन्त्र भएको प्रश्न पार्नुभयो। कुनै पनि दल आफ्नो संगठनमाथि हावी हुन नदिने भन्दै उहाँले राजनीतिक दलबाट सहयोग लिने बताउनुभयो। कुनै पनि हालतमा कुनै पनि राजनीतिक दलको पार्टी सङ्गठन होइन भन्ने कुरा हामीले ज्यादै दिनबाट सुनाउनु पाएँ र यसमा कहिले पनि राजनीति हामी हुन हामी दिने छैनौँ। हामी सबै राजनीतिक दलहरूसँग सहयोग लिन्छौँ, उहाँहरूसँग हामीले सहयोगको लागि हात फैलाउँछौँ। तर हामी स्वतन्त्र भएर हामी सामाजिक भएर हामी संयुक्त एम्बुलेन्स चालक संघ सुर्खेतका अध्यक्ष दिलबहादुर नेपालीले एम्बुलेन्स चालकहरू बिरामीलाई सहज सेवा दिन सधैँ तत्पर हुनुपर्ने बताउनुभयो। घटनास्थलबाट हस्पिटल आएर धेरै होइन निको हुनलाई उहाँले चाहिँ जुन पहिलो तर पार गर्नुभएको हुन्छ उहाँलाई चाहिँ हस्पिटलबाट उहाँको घरसम्म डिस्चार्ज भएपछि उहाँले कसरी लाने, हाम्रो अपरेसन गरेका बिरामीहरू हुन्छन् उहाँलाई कसरी अलिकति हामीले एम्बुलेन्समा अलिकति थ्याक्यौँ भने अहिले गरेर उहाँले हामीलाई भन्दाखेरि हाम्रो मन चाहिँ सक्नु हुन्छ क्या, किनभने हामीले उहाँलाई कसरी त्यो मुख जुन चिरेको दुखाइ छ त्यसलाई कसरी कम गरेर उहाँको घरसम्म पुऱ्याउन सक्ने भन्ने हाम्रो मनमा लागिरहेको हुन्छ र त्यसरी हामी पुऱ्याउन कोसिस गर्छौँ र कोही ठाउँमा सफल भएका होला कोही ठाउँमा हाम्रो गल्ती पनि भएको होला त्यो गल्तीलाई हामीले सुधार्न जानेछौँ र गल्ती गर्ने छैनौँ सबै हामी गल्ती गर्ने छैनौँ र गल्ती भएमा पनि त्यसलाई चाहिँ तपाईँलाई औलाइदिनुहुनेछ र त्यसमा हामी सुधार सुधारिनेछौँ हामी।
र सल्यानको बनगाड कुपिन्डी नगरपालिकाको मैदु स्थित कृष्ण माध्यमिक विद्यालयको भवन प्रयोगमा नआउँदै भत्कन थालेको छ। 2064 सालमा निर्माण भएको विद्यालयको छ कोठी भवन संरक्षण अभावमा भत्किन लागेको हो। साबिकको घाँजरी पिपल गाविसको 9,25,000 लगानीमा भवन निर्माण सुरु गरिएको थियो। निर्माणको काम सकिएको 9 वर्षसम्म पनि प्रयोगमा नआउँदा भवन भत्कने अवस्थामा पुगेको छ। भवनका जस्ता पाता, ढोका र काठ चोरी भएका छन्। विद्यालय भवन कामै नलाग्ने अवस्थामा पुगेपछि सरकारी रकमको दुरुपयोग भएको स्थानीयले बताएका छन्। स्थानीयका अनुसार भवन गाईवस्तुको गोठको रूपमा परिणत भएको छ। स्थानीय रामबहादुर बुढाले विद्यालय भवन अहिले चरणका लागि आएका पशु चौपायाको ओत लाग्ने ठाउँमा परिणत भएको बताउनुभयो। विद्यालय सार्न नीतिगत समस्या भएपछि भवन प्रयोगमा नआएको भवन निर्माण समितिका अध्यक्ष नारायण खड्काले बताउनुभयो। विद्यालयको मुख्य भवनदेखि उक्त भवनसम्मको दूरी टाढा भएकाले पठन पाठन नभएको प्रधानाध्यापक अशोक कुमार शाहले बताउनुभयो। उहाँका अनुसार शिक्षकलाई दुवै विद्यालय भवनमा अध्यापन गर्न लगाउँदा 15-20 मिनट बढी समय लाग्ने अवस्था रहेको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। कर्णाली सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। कर्णालीवासीको प्रति व्यक्ति आय आगामी 5 वर्षमा $2100 पुर्याइने। कर्णाली प्रदेश सभाको बैठकका लागि स्थायी भवन अझै पूर्ण हुन सकेन। खरिद प्रक्रिया लामो हुँदा भवन निर्माणमा ढिलाइ। एम्बुलेन्स चालकहरूलाई संवेदनशील बन्न प्रमुख जिल्ला अधिकारी कार्कीको सुझाव। समयको महत्वलाई पनि बुझ्नुपर्ने भनाइ। र सल्यानको वनगाडमा एक विद्यालय संरक्षणको अभावमा जीर्ण बन्दै पशु चौपायाको ओत लाग्ने ठाउँमा परिणत। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया वीरेन्द्रनगर छ सुर्खेत। तपाईँ हामीलाई A1 मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.myA1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।